2 Peter 1:4. दोस्रो पत्रुस 1:4. 2 Peter 1:4 says, whereby are given to us exceeding great and precious promises, that by these you might be partakers of the divine nature, having escaped the corruption that is in the world through lust. दोस्रो पत्रुस 1:4 मा यसरी लेखेको छ, यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो. 2 Peter 1:4 says that the world is corrupted through lust. दोस्रो पत्रुस 1:4 ले के भन्छ भनेदेखि चाहिँ संसार चाहिँ कुइच्छाबाट आउने कुरोहरूबाट भ्रष्ट भएको छ भनेर भनेको छ है त. Some people lust after money. कतिजना मानिसहरू चाहिँ पैसाकै पछि लाग्छ है त, पैसाको अभिलाषा राखेर पैसाकै पछि लाग्छ. Some people lust after sex. कतिजना मानिसहरूले यौनको अभिलाषा राख्छ. Some people lust after power. कतिजना मानिसहरूलाई एकदमै शक्तिको अभिलाषा हुन्छ. Lust after popularity. कतिजनालाई के को अभिलाषा हुन्छ भनेदेखि म एकदमै फेमस भइदिए हुन्थ्यो है, मेरो नाम चलेको भए हुने थियो भन्ने कुरोको अभिलाषा हुन्छ उनीहरूलाई. They want to be number 1. उनीहरू नम्बर 1 हुन चाहन्छ. Some people lust after fashion. कतिजना मान्छेहरू चाहिँ एकदम फ्यासनको अभिलाषा हुन्छ उनीहरूलाई And health. है, उनीहरूको स्वास्थ्य चाहिँ एकदमै भइरहोस्, ज्यान बन्नेको होस् भन्ने कुरोको पछि नै लागेको हुन्छ. And food. कतिजना मान्छेलाई त खाने कुरोको अभिलाषा पनि हुन्छ. There's a saying, पेट पूजा. पेट पूजा है, worship of the stomach. Some people lust after what others have. कतिजना मान्छेहरूलाई चाहिँ के को अभिलाषा हुन्छ भने जुन कुरा अरूहरूकोमा छ नि, अरूहरूकोमा भएको कुरोहरूको चाहिँ अभिलाषा उनीहरूलाई लाग्छ. They're always complaining. उनीहरू जहिले पनि गनगनाइरहेको नै हुन्छ. They're always grumbling. उनीहरू जहिले पनि गनगनाइरहेको, जहिले पनि गुनासो नै गरिरहेको हुन्छ. One girl buys a new kurta and comes to church. एउटा बहिनीले नयाँ कुर्ता लाएर चर्च आयो रे. Then she sees another girl and she looks at her kurta and says, it's better than mine. तर नयाँ कुर्ता लाएर आएको छ, तर अर्कोले कुर्ता लगाएको देखिसकेपछि चाहिँ ओहो मेरो भन्दा त कता कता राम्रो कुर्ता लगाएको रहेछ उसले भनेर आफ्नो होइन तर अरूको देख्छ. She immediately starts complaining. त्यहाँदेखि तुरन्तै गुनासो गर्न थालिहाल्छ उसले. One guy, he comes to church with 200cc bike. है, एकजना छोरा मान्छे चाहिँ बाइकै लिएर चर्च आउँछ अरे 200cc को. And he sees parked in the church parking lot 220cc bike. अझ आफ्नो बाइक चाहिँ पार्क गर्नु जाँदा चाहिँ त्यहाँ अर्कोको 220, उसको 200 को अर्कोको 220cc को बाइक चाहिँ पार्क गरिरहेको देख्छ अरे. He also starts grumbling and complaining to God. Why you are he got 220, I only got 200. त्यहाँदेखि तुरन्तै उसको पनि गुनासो सुरु हुन्छ है, मेरो चाहिँ 200 को मात्रै छ तर उसको त 220 को रहेछ भनेर त्यहाँबाट परमेश्वर प्रति उ गनगनाउन थालिहाल्छ. Some people, they grumble morning till night. कोही मान्छे त बिहानदेखि बेलुकीसँग गनगनाउने काम मात्रै गर्छ. You cut the blood. यदि उनीहरूलाई यसो काट्यो भने पनि blood doesn't come out. सायद रगत बाहिर निस्किँदैन होला. Grumbling and complaining comes out. गुनासो र गनगनाउने कुरोहरू नै झर्छ होला यदि काट्यो भने पनि. Think, are you that person? यसो विचार गर्नुहोस्, तपाईँ त्यसमै पो पर्नुहुन्छ कि? That person says like this. त्यस्तो मान्छेहरूले चाहिँ यसो भनिरहेको हुन्छ है त. गर्मीको समयमा कति गर्मी छ. When it is summer, how hot it is. पानीको समयमा यति पानी पर्छ. And in the monsoon they complain about how much it's raining.
जाडोको समयमा कति जाडो छ, And when it is winter, they complain about the cold. सुक्खाको समयमा कति धुलो छ. And when it is dry season, they complain about the dust. They all the time complaining. भनेपछि है उनीहरूको गुनासो सकिँदैन. गर्मीमा गर्मीकै विषयमा गनगनाउँछ, जाडोमा जाडोकै विषयमा, सुक्खा पनि हुनु हुँदैन, पानी पनि पर्नु हुँदैन. उनीहरू हर समय गुनासै गरिरहेको हुन्छ. How do we escape the lust of money, sex, power, bad attitudes, and paid puja, and worshipping our body? भनेपछि तपाईँ हामी चाहिँ यो प्रकारको विभिन्न प्रकारको अभिलाषाहरूबाट कसरी बाँच्ने होला. अभिलाषा यौनको मात्र हुँदैन रहेछ, अभिलाषा पैसा रुपियाँको मात्र हुँदैन रहेछ, अभिलाषा मान्छेको नराम्रो आचरणको पनि हुन्छ. गनगनाउने कुरो, हमेसा सब समय गुनासो गरिराख्ने कुरो, यो प्रकारको विभिन्न प्रकारको अभिलाषा है, पेट पूजा, कतिजना आफ्नै ज्यानको मात्रै ख्याल गर्ने, यो सबैको अभिलाषाहरूबाट पर्नबाट चाहिँ तपाईँ हामी चाहिँ कसरी बाँच्न सक्छौँ त? By participating in the nature and character of Jesus. येशूको जस्तो चरित्र र स्वभाव छ त्यस्तै स्वभावमा हामी पनि सहभागी भयौँ भनेदेखि चाहिँ हामी यो प्रकारको अघि उहाँले भन्नुभएको कमजोरीहरूमा हामी पर्दैनौँ. Okay? But how do we get God's character and nature in our character and nature? तर हाम्रो चरित्र र स्वभावमा अब परमेश्वरको चरित्र र स्वभावलाई चाहिँ कसरी ल्याउने त? How? कसरी? We cannot say, oh God, do a photocopy chap. ल है प्रभु तपाईकोमा जे छ मलाई पनि फोटोकपी दिनुहोस् भन्न त मिल्दैन हैन. लो म यहाँ छु मलाई फोटोकपी गरिदिनुहोस् भन्न मिलेन. We cannot earn it by fasting and praying. अब यो कुरो उपवास र प्रार्थना गरेर कमाइने कुरो पनि होइन. Because whatever we got in Christian life is because of the cross. किनभनेदेखि हामीले त ईसाई जीवनमा जे पायौं क्रुसको कारणले गर्दा त पाएको हो नि हामीले. It's grace of Jesus, not our grace, हाम्रो not our strength. आफ्नै बल शक्तिमा हामीले केही पनि पाएनौं. येशूको अनुग्रहले है, येशूको अनुग्रहले मात्र हामीले जे पाएका छौं त्यो पाएका छौं. So over here it says, यहाँनिर यसरी भनेको छ, we participate in the divine nature when we are given exceeding great and precious promises. त्यहाँनिर चाहिँ के भनेको छ भने हामीलाई चाहिँ उहाँको अनमोल र महान प्रतिज्ञाहरू जब उहाँले दिनुभयो तबबाट चाहिँ यस्ता नराम्रो कुराहरूबाट चाहिँ हामी उम्केर चाहिँ ईश्वरीय स्वभाव चाहिँ हामीमा पनि आउँछ अथवा हामीले पनि सहभागी हुन पायौं भनेर यहाँ लेखेको छ. There are thousands of promises in the Bible. बाइबलमा हजारौं प्रतिज्ञाहरू छ. We cannot study that in 2 hours today. अब 2 घण्टामा सबै प्रतिज्ञाहरूको अध्ययन त गर्न सकिँदैन. आज 2 घण्टा मात्र छ हामीसँग समय. But we are going to study how to receive 3 promises. तर जम्मै बाइबलमा भएको हजारौं प्रतिज्ञाहरू मध्ये 3 वटा प्रतिज्ञा चाहिँ हामी कसरी आफ्नो बनाउन सक्छौं त्यो मात्र हामी अध्ययन गर्ने So छौं. we'll divide this 2 hours into 3 halves. आज चाहिँ अब हामीलाई 2 घण्टाको वचन भनेर भन्नु भएको छ है. यो 2 घण्टालाई हामी 3 भाग गर्ने छौं है त. Okay. है पहिलो भाग त्यसपछि त्यहाँदेखि दोस्रो र तेस्रो गरेर 3 भाग गरेर अध्ययन गर्ने So छौं. to look at 3 promises in the Bible. अनि बाइबलको केवल 3 वटा प्रतिज्ञाहरूमा हामी फोकस गरेर है हामी यो समयलाई लिँदै छौं. The first promise पहिलो प्रतिज्ञा is the promise of promotion. पहिलो प्रतिज्ञा चाहिँ हाम्रो पदोन्नति हुने है. हाम्रो पदोन्नति चाहिँ कसरी हुन सक्छ भन्ने विषयको प्रतिज्ञा हो है त. The promise of getting favor from God. परमेश्वरको निगाह प्राप्त गर्ने र पदोन्नति हुने विषयमा. Second promise, अनि दोस्रो प्रतिज्ञा चाहिँ the promise of healing and health. यो स्वस्थ र चंगाईको प्रतिज्ञा दोस्रो चाहिँ. And the third one is अनि तेस्रो चाहिँ the promise of increasing income and decreasing अनि expenses. तेस्रो प्रतिज्ञा चाहिँ के रहेछ भने आम्दानीमा चाहिँ बढ्ने खर्चमा चाहिँ घट्ने है. हाम्रो कसरी आम्दानी चाहिँ बेसी खर्च चाहिँ कम्ती कसरी हुन सक्छ यो पनि प्रतिज्ञा रहेछ बाइबलमा. अनि यो विषयमा हामी हेर्ने छौं. I didn't bring my wallet today. And it's in my bag. No, I didn't bring my wallet. उहाँले भन्नुहुँदैछ मैले मेरो पर्स बोके छैन आज. So
Can somebody give me a 500 rupee note? ल तपाईँहरू मध्ये कसैले मलाई 500 रुपियाँको एउटा नोट दिनुहोस् न है त। Don't worry, I will not take it. म लादिनँ, I just want to show something. देखाउनको लागि मात्रै हो। 500 रुपियाँको नोट मलाई दिनुहोस् न। Many people, your face became full of tension. अनि कतिजना त चिन्ता गरिहाल्नु ला 500 रुपियाँ लाने रहेछ अब भनेर। Thank you. If you just stand here 1 minute. एकैछिन यहाँ आउनुहोस् न, तपाईँ पनि एकैछिन उभिदिनुहोस्। Okay. Can you read what is written over there? यहाँ बिचमा के लेखेको रहेछ पढिदिनुहोस् न है। नेपाल राष्ट्र ब्याङ्क, श्री नेपाल राष्ट्र ब्याङ्क, रुपियाँ 500 तुरुन्त पाइनेछ। Okay. Yes. Thank you. धेरै धन्यवाद। So you got it back, eh? हेर्नुहोस् है, फर्काइदिए सबैको अगाडि, मैले लगेको छैन नि। Nepal Reserve Bank or Nepal's National Bank नेपालको राष्ट्रिय ब्याङ्कले printed this thing on a piece of paper. नेपाल राष्ट्रिय ब्याङ्कले यो कुरो चाहिँ एउटा कागजमा छाप्यो। And they said, अनि त्यो कागजमा चाहिँ उनीहरूले के भन्यो भने this is the promise of the National Bank of Nepal यो कागजमा चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कले चाहिँ के प्रतिज्ञा गर्छ भने they promise that with this paper you can buy anything of value that is equal to 500 rupees. तपाईँलाई थाहा छ यो पनि पेपरै हो, अरू कुरोहरू पनि पेपरै हो, तर यो कागज र अरू कागजमा के फरक छ भने यो कागजमा चाहिँ नेपाल सरकारले, नेपाल राष्ट्रिय ब्याङ्कले यो कागज, यो हाम्रो छापेको कागज चाहिँ कहीँ गएर 500 रुपियाँ बराबरको सामान तपाईँले किन्दाखेरि चाहिँ उनीहरूले सामान तपाईँलाई दिन्छ। यो कागज तपाईँले बुझाउँदा उनीहरूले थाप्नुपर्छ भनेर भनेको। यो चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कको त्यहाँ प्रतिज्ञा भएको कारणले गर्दा चाहिँ यो कागज महत्त्वपूर्ण भएको हो नि त। ओके नि, भन्नुहोस् त। Amen? आमेन। Okay? But how much more is the Reserve Bank of Heaven? अब हेर्नुहोस् है त, नेपालको सरकारले प्रतिज्ञा गरेको यो कागज त हामी ढुक्कै भएर गएर बजारमा गएर किनमेल गर्छौँ, पाउँछै पाउँछ भनेर भनेपछि स्वर्गबाट परमेश्वरकै प्रतिज्ञा भएको कागजको त झन् कति धेरै भ्याल्यु होला, हो कि होइन? कति धेरै महत्त्व होला त्यसको झन्। God's Bible is full of promises. तपाईँलाई थाहा छ परमेश्वरको वचन जो कागज तपाईँको हातमा छ नि त्यो त झन् प्रतिज्ञा छ। Well, you can look at 3. तर आज चाहिँ हामी केवल 3वटालाई मात्र ध्यान Because दिनेछौँ है these त। 3 are very important for us. किनभने यो 3वटा हाम्रो लागि साह्रै महत्त्वपूर्ण छ। The others are also important. अरू पनि प्रतिज्ञाहरू महत्त्वपूर्ण हो, But because of a lack of time, we are going to look at only 3 तर points. अब आजबाट कति दिन बस्न त मिलेन। अबको यो 2 घण्टामा चाहिँ केवल 3वटा प्रतिज्ञालाई चाहिँ हामी हेर्नेछौँ। Let's open the book of Haggai. हामी हगाईको पुस्तकलाई हेरौँ। Okay, as we open the book of Haggai, हगाईको पुस्तक हेर्दै गर्दा first chapter, हगाई 1 को and let us read verse 2. हगाई 1 को 2 पद। Thus speaks the Lord of hosts, saying, this people says, the time has not come, the time that the Lord's house should be built. यसरी लेखेको छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझै आएको छैन। And number 4, अनि 4 मा verse 4, is it time for you to dwell in your paneled houses, decorated houses, and this temple lie in ruins? यहाँ के लेखेछ भने यो मन्दिर चाहिँ भग्नावशेष भइरहेको देखेर पनि तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाइएका घरहरूमा बस्ने समय यो हो र भनेर लेखेको छ। Now think of this very clearly. अब ध्यान दिएर सुन्नुहोस् है त। God is telling his people, परमेश्वरले आफ्ना मानिसहरूलाई यसो भनिरहेका छन्, you have nice houses, तिमीहरूको त आफ्नो आफ्नो राम्रो राम्रो घरहरू छ, but my house is in ruins. तर मेरो घर चाहिँ भत्केर भग्नावशेष भइरहेको छ। You have nice houses, तिमीहरूको त कस्तो राम्रो राम्रो घर छ, but you say it's not time to build God's house. तर जब मेरो घरको कुरा आउँछ, मेरो मन्दिरको कुरा आउँछ, तिमीहरूले भन्छौ अहिले बनाउने समय भएको छैन। God is saying the people said this. परमेश्वरले
मान्छेहरूले चाहिँ यसो भन्छन् भनेर भनिराख्नु भएको छ। Now, if I ask anybody, any of the ladies here, हाम्रो दिदीबहिनीहरूलाई मैले सोधेँ भने or any of the guys over there, अथवा यहाँको दाजुभाइहरूलाई पनि सोधेँ भने if I say, यदि मैले यसो भने is it time to build God's house? यदि मैले तपाईँहरूलाई परमेश्वरको घर बनाउने समय अहिले हो कि होइन भनेर सोधेँ भने Everybody will say yes. If सबैजनाले हो नि बनाउनु पर्छ भनेर भन्नुहुन्छ। I ask the ladies also, हाम्रो they'll say दिदीबहिनीहरूले पनि with their mouth, yes, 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 अनि yes, अहिले yes. त सबैले मुखले त के भन्नुहुन्छ, हो परमेश्वरको घर पनि यति बेलै त हो बनाउने, परमेश्वरको भवन बनाउने समय यही हो भनेर भन्नुहुन्छ। But God says, the people are saying, तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने मान्छेहरूले चाहिँ के भन्छ भने time is not come. है अहिले पनि समय आएको छैन हौ, बनाउने People are समय not अहिले building the होइन। house. मानिसहरूले परमेश्वरको भवन निर्माण गरिरहेका छैनन् भनेर लेखेको छ। What is God trying to say over here? यहाँनिर परमेश्वरले के भन्न खोजिराख्नु भएको छ? He is trying to say परमेश्वरले के भन्दै हुनुहुन्छ भने that people were busy in their own house. They didn't give time to come to church. खासमा यसो भनेको परमेश्वरले चाहिँ मान्छेहरू आफ्नो आफ्नो घरमा यति साह्रो बिजी छ, चर्च आउने टाइम पनि छैन है, मण्डली आउने समय पनि छैन भनेर भनेको। They were so busy doing their own work यति बेला पनि विश्वासीहरू चाहिँ के थियो भने आफ्नो आफ्नो काममा उनीहरू यति साह्रो व्यस्त थिए that they had no time to work for the church. है, मण्डलीको लागि चाहिँ केही काम गरिदिने उनीहरूसँग समय नै थिएन। Their house is full of good treasures. उनीहरूको घरलाई हेर्ने हो भने घरमा एकदम राम्रो राम्रो चिजबिज सरसामानहरू छ, But no treasures they bring to the church. तर मण्डलीमा प्रभुको कामको लागि भनेर उनीहरूले ल्याउने कुरो केही पनि छैन भनेको। They have motorcycles, they have cars, they have own houses. उनीहरूको कुरा गर्ने हो भने कतिजनाको आफ्नै मोटरसाइकल, कतिजनाको आफ्नै गाडी, कतिजनाको आफ्नै घरहरू छ। They have nice bank balance. यदि उनीहरूको ब्याङ्क ब्यालेन्सलाई चेक गर्यो भने पनि उनीहरूको टन्नै पैसा छ, Gold also they have. उनीहरूसँग सुन पनि छ, But they do not bring 10% of their money to God's तर house. त्यत्रो धन सम्पत्ति चिजबिज भएको मान्छेले 10% पनि मण्डलीमा लिएर आउँदैन प्रभुको कामको लागि भनेर। So when God is saying they don't have time, जब परमेश्वरले नि यिनीहरूले भन्छ अहिले समय नै छैन भनेर, यो कुराहरूको लागि समय नै दिँदैन भनेर भन्नुहुँदा when चाहिँ they say it's, the house of God is in ruins, अनि जब परमेश्वरले भन्नुहुन्छ मेरो घर चाहिँ भत्किरहेको अवस्थामा छ, मेरो घर चाहिँ भग्नावशेष भइरहेको छ, they did not pay the tithe and offering of their time, talent, treasure and money. तपाईँलाई थाहा छ विश्वासीहरूले चाहिँ आफ्नो समयको, आफ्नो सिपको, आफ्नो सम्पत्तिको, आफ्नो रुपियाँ पैसाको दशांश र भेटी प्रभुको लागि ल्याउँथेन। त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरू आफ्नो आफ्नो काममा व्यस्त छ, मेरो घर भत्किरहेको देख्दा पनि उनीहरूले बनाउने कुरै गर्दैन भनेर चाहिँ भन्नुभएको हो। That's why Haggai 1 verse 5 and 7 says, त्यही कारणले गर्दा हगाई 1:5 र 7ले यसो भन्छ, consider your ways. तिमीहरू आफ्ना आफ्ना चालको होशियारी साथ विचार गर। And we'll read Haggai chapter 1 verse 6. अनि 1:6 पनि हामी हेरौँ है त। You have all sown much but bring in little. तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। Sunday they worked very hard and sowed a lot of energy into their fields or homes or workplaces. आइतबार एकदमै खटेर, चाहे उनीहरूको खेतबारीमा होस्, चाहे आफूले गर्ने जागिरमा होस् या घरमा नै होस्, उनीहरूले बिउ स्वरूप उनीहरूले धेरै मेहनत, उनीहरूको धेरै परिश्रम चाहिँ रोपे। They gave lot of energy there. उनीहरूले आफ्नो काममा होस्, जागिरमा होस्, जहाँनिर होस्, आइतबारको दिन उनीहरूले पुरा खटे, उनीहरूको बलै सकिने गरी उनीहरूले काम त गरे। Even in children when they went to school, they worked very hard. Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday. अनि अब केटाकेटीलाई नै सम्झिने हो भने पनि उनीहरूको
आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार सहित उनीहरू स्कुलमा गएर, कलेजमा गएर एकदमै बढी उनीहरूले मेहनत गरेर पढ्नु त पढे। They sowed much in their workplaces. भनेको अर्थ त उनीहरूलाई जहाँ उनीहरूको जिम्मा छ, जहाँ उनीहरू हुनुपर्ने हो, त्यहाँनिर उनीहरूले छर्न त धेरै नै छरे। But when they came to Saturday in church, तर छर्न चाहिँ धेरै छरे, तर शनिबारको दिन चर्चमा आउँदा चाहिँ in the offering bag they put in little. भेटीमा हेर्ने हो भनेदेखि चाहिँ थोरै नै हाले। 5 rupees, 5 रुपियाँ, 10 rupees, 10 रुपियाँ। 100 rupees you cannot find in the church. भेटीको झोलामा 100 रुपियाँ त मुस्किलै छ पाउनु। Or sometimes you see 20 rupees, 50 rupees. कोही कोही बेला है 20 रुपियाँ 50 रुपियाँसम्म चाहिँ देखिन्छ। 500 rupees and 1000 rupees, they are atheists. They never come to church. तपाईँलाई थाहा छ 500 रुपियाँको नोट, 1000 रुपियाँको नोटहरू त नास्तिकहरू हो, उनीहरू चर्च आउँदैन। They never come inside. है भेटीको झोलामा 500 रुपियाँ, 1000हरू कहिले आउँदैन, उनीहरू नास्तिक पैसाहरू हो। God is saying, consider your ways. परमेश्वरले भन्नुहुन्छ आफ्नो आफ्नो चाललाई विचार गर है। God doesn't want all your money. तपाईको सबै पैसा परमेश्वरले खोजेको होइन। He wants 10%. परमेश्वरले तपाईलाई केवल 10% ल्याऊ भनेर God doesn't भन्नुभएको। want 7 days of your week. परमेश्वरले तपाईलाई हप्ताको 7 दिन चर्च धाउ भनेर भन्नुभएको Just होइन। one day, Saturday. तर कम से कम शनिबार एक दिन त तपाईले छुट्टाउनु जान्नै पर्छ। God doesn't want all your talent in the church. तपाईको सबै सिप, तपाईमा भएको गुणहरू चाहिँ, वरदानहरू चाहिँ सबै चर्चमै खर्च गर त भनेको होइन। But He wants you to give your talent to the church. तर तपाईले के जान्नु भएको छ, तपाईले जान्नु भएको सिप, तपाईमा भएको गुण र वरदानको कम से कम 10% त तपाईले चर्चलाई दिनुपर्छ है। If you have 2 nice shoes, ladies, अब दिदी बहिनीहरू तपाईहरुको दुईटा राम्रो राम्रो जुत्ता छ अरे, one you give to the church. अनि यसो विचार गरेर एउटा त म त प्रभुको कामको लागि भनेर चर्चमा लिएर दिनुस् न। You have 2 mobile phones, guys. दुईवटा मोबाइल फोन होला दाजुभाइहरुसँग, Give one to the church. एउटा तपाईले चर्चमा लिएर आउनुहोस्। They can use that money to take care of the poor, take care of the church, take care of the leaders. तपाईले लिएको जुत्ता, तपाईले लिएको फोनलाई त पास्टर बुवाहरूले कसरी त्यसलाई कहाँनिर प्रयोग गर्नुपर्ने हो भनेर त उहाँहरूले गरिहाल्नुहुन्छ नि होइन। त्यसले गरिब दुखीहरूलाई बाँडचुँड गर्नको लागि, अगुवाहरूलाई आशिष पुर्याउनको लागि, केही न केहीको लागि, परमेश्वरको राज्यको कामको अगाडि बढाउनको लागि अगुवाहरूले प्रयोग गर्नुहुनेछ। When we pay the tithe of our time, talent, treasure and money to the local church, जब हामीले हाम्रो दशांश पैसा रुपियाँको मात्र होइन है, आफ्नो समयको, सिपको, सम्पत्तिको, रुपियाँ पैसाको दशांश चाहिँ हामीले जब हाम्रो स्थानीय मण्डलीमा ल्याउँछौँ, you'll get a good job. तपाईले राम्रो काम पाउनु नै हुनेछ You'll get a good boss. है। तपाईको मालिक काम गर्ने ठाउँमा पनि राम्रो नै पर्छ। You'll get a good salary. तपाईको पैसा, तपाईको तलब पनि राम्रो नै हुन्छ है। You'll get good work. तपाईले काम पनि राम्रो पाउनु Your हुनेछ। studies also will go well. तपाईको पढाइमा प्रभुले आशिष दिनुहुनेछ, राम्रो गर्नुहुनेछ। But if you don't give your time, talent, treasure and money to the local church, तपाईलाई थाहा छ आफ्नो स्थानीय मण्डलीमा आफ्नो समयको, सिपको, सम्पत्तिको, रुपियाँ पैसाको दशांश तिर्ने काम तपाईले गर्नुहुन्न भने you'll get a very poor job. सायद तपाईको काम चाहिँ त्यति के भन्ने एउटा राम्रो चाहिँ होइन है। तपाईको काम चाहिँ तपाईले त्यति बलियो खालके पाउनुहुन्न You'll get a horrible, terrible salary. है। तपाईको तलब पनि एकदमै भन्नु पनि लाजमर्दो है, त्यो प्रकारको तलब भएको कामहरू मात्रै पाउनुहुन्छ। You'll get such a bad boss that when you look at him, you'll know exactly who Satan is. है तपाईको मालिक, तपाईको काम गर्ने ठाउँमा मालिक पनि यस्तो खाले हुन्छ, हेर्ने बित्तिकै तपाईलाई थाहा हुन्छ शैतान चाहिँ यस्तै होला भनेर। You'll never be promoted in your work. In your work, you'll always be the tail. तपाईलाई थाहा छ तपाईको काममा, तपाईको जागिरमा तपाईले उन्नति र पदोन्नतिको आशा नगर्दा हुन्छ। तपाई टाउको होइन, तपाई पुच्छरै रहनुहुन्छ। You'll study, but your mind will become like an eye and nothing will go in. तपाईलाई थाहा छ
जति पढ्नुहुन्छ म त है शनिबार चर्चै पनि नगइकन पढ्छु भनेर जतिसुकै गर्नुहोस् तर तपाईँको दिमाग फलाम बराबर हुन्छ जति पानी हाल्दा पनि नपस्ने जस्तै। But if you pay your tithes तपाईँलाई थाहा छ जब तपाईँले दशांश तिर्न सिक्नुहुन्छ to the local church, आफ्नो स्थानीय मण्डलीलाई God will promote you. परमेश्वरले तपाईँलाई उन्नति दिनुहुन्छ, तपाईँलाई अगाडि बढाउन थाल्नुहुन्छ। One of my friends in Kathmandu, काठमाडौँमा मेरो एकजना when साथी he was a हुनुहुन्छ, very small boy, 9 years old, सानो 9 वर्षको मात्र हुनुहुन्थ्यो अरे उहाँ। he heard in church about tithing. चर्चमा यसरी नै दशांश तिर्नुपर्छ भन्नेको सुन्नु भएछ। And his mom and dad gave him pocket money. त्यति बेला चाहिँ उसको आमा बाउले चाहिँ उसलाई थोरै थोरै मिठाई खाने पैसा दिन्थेछ। So he thought, I also should pay tithe. अनि उसले सोचेछ मैले पनि त दशांश दिनुपर्ने हो, थोरै थोरै त मैले पनि पाउँछु। If I pay tithes, God will promote me. अनि उसले सुनेछ दशांश मैले तिरे भनेदेखि त मेरो पनि त उन्नति हुन्छ, He will promote me in my school. अनि मेरो स्कुलमा है प्रभुले मलाई सहायता दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ भनेर उसले सम्झेछ। He will make me the head and not the tail among my friends. अनि मेरो साथीभाइहरूको बिचमा मलाई परमेश्वरले पुच्छ र हैन टाउको बनाउनु हुने रहेछ दशांश तिरेपछिको प्रतिज्ञा त यही हो। So he bought, with his money, he went and bought sweets. अनि उसले पाएको पैसाले चाहिँ गएर मिठाई किन्यो रे But he kept 10% back. है, तर उसले 10% चाहिँ खर्च गरेन रे, Took it अनि लग्यो and he gave it to the church. द मनी। Yeah. अनि उसले पाएको पैसाले 10% चाहिँ छुट्याउने अरे, अरूले चाहिँ मिठाई खाने तर उसको पाएको मिठाई खाने पाएको पैसाको No, no, he 10% bought money, but he separated 10% for tithe and he gave. The rest he bought sweets. यस। अनि उसले दशांश तिरेर मात्र उसले रहल पैसा खर्च गरेछ। Okay. When he paid the tithes, जब उसले दशांश यसरी दियो he got promotion in his mind. He got a great idea. है, परमेश्वरले उसलाई उसको सोचाइमा पनि एउटा उन्नति दिनुभएछ है। उसलाई एकदम राम्रो आइडियाहरू आउन थाल्यो अरे। He said, if I eat all these sweets, my teeth will become full of holes. अनि उसले के सोचेछ भने अब 90%ले त मैले मिठाई किनेर खाँदैछु, यो पाराले मिठाई खायो भनेदेखि त मेरो दाँत त बिग्रिने भयो। Let me sell to my friends. तर उसले के गरेछ भनेदेखि बरु त्यो मिठाई चाहिँ किन्ने सबै चाहिँ नखाने साथीभाइलाई बेच्न थालेछ। And his friends were sitting in the class. अनि अब साथीभाइ क्लासमा बसिरहेको छ, They're in the school. स्कुलमा छ। From the outside shop, he bought nice sweets. अनि के गर्नु थालेछ भने यो सानो केटोले बाहिरबाट अब है मिठाई सिठाई किनेर ल्याउने। And then during school time, he'll say, you want to buy? This अनि is so much. स्कुलमा उसले बेच्न थालेछ है त। They bought. अब किन्यो, बाहिरको पसल चाहिराख्नु परेन, उसले भित्रै बेच्न थालेछ। So next time when he got pocket money, he not only got pocket money, he had his own money also. अब के भएछ भनेदेखि त पहिला पाएको मिठाई खानु भनेर उसले पाएको पैसाले व्यापार गर्न थाले, सानोतिनो भए पनि आमा बाउबाट पनि पैसा पाउँदैछ, तर अब उसकै पनि इन्कम चाहिँ छ। Like this went on. अनि यसरी नै समय बित्दै गयो। Then suddenly, he said like this, अनि एक दिन उसले यसो भने रे, I am doing all this. अनि यस्तो हुँदै थियो है, अनि उसलाई चाहिँ सोचेर यो सबै कुरो त मैले गर्दैछु, But actually I came to school to study, not to become salesman. तर उसले त्यसो सम्झेर अब मेरो बिक्री त राम्रो हुँदैछ, तर अब स्कुल त म त पढाइ गर्न आएको, यसरी होइन व्यापार गर्न त आएको होइन। So God promoted another idea in his mind. के भएछ भने यो बाबु सोचाइमा एकदमै के चनाख हो है, सोच्ने टाइपको भएछ। अनि परमेश्वरले फेरि उसलाई अर्को एउटा आइडिया दिनु भरे। He said, why not I become number 1 in the class in studies as well as sell sweets? उसलाई चाहिँ के सोचेछ भने व्यापार त मेरो राम्रै हुँदैछ, तर अब बेचेर मात्रै त भएन होइन, पढाइमा पनि म एकदमै यो साथीभाइहरू मध्ये म एकदम नम्बर 1 हुने कोसिस गर्नु पर्यो, पढाइमा एकदम म राम्रो गर्ने कोसिस गर्नु पर्यो भन्ने सोच आएछ। So then he said, because in case teachers say he's only selling sweets in school and he's not studying, then I'll get in trouble with my parents and teachers. अब यसो सोचेछ मेरो बिक्री त राम्रो भइरहेछ, तर अब मिसहरूले है पढाइमा चाहिँ ध्यान छैन, खालि यस्तो काममा भनेर भन्छ कि भनेर चाहिँ अब यो कुरोले त पछि आमा बाउले पनि मलाई फेरि समस्या हुन्छ होइन, पढाइ बिग्रियो भने। त्यही कारणले गर्दाखेरि उसको त्यो बिक्री भइरहेको छ, व्यवसाय भइरहेछ, तर
पढाइमा उसले एकदमै बढी कोसिस गरेछ। So every class he started coming first. त्यहाँदेखि यो भाइको पढाइ एकदमै राम्रो भएछ। ऊ एकदम सबै क्लासहरुमा फर्स्ट आउन थालेछ। Plus he was selling also. तर उसको व्यापार फेरि कन्टिन्यू छ, बेची चाहिँ रहेछ। And he was paying tithes by himself to the church. अनि उसले मण्डलीमा दशांश दिनै रहेको थियो रे, दिनै रहेको। उसको जति व्यापार भएछ तर उसको दशांश दिने कुरो चाहिँ रोकेन। One student over there in his class, his father was a mantri, minister, politician. उसको क्लासमा चाहिँ एकजना राजनीति गर्ने नेताको छोरा पनि रहेछ है त, सँगै पढ्ने। And this person said, tomorrow after school my daddy is calling you to his house. अनि उसलाई चाहिँ उसको साथीले भन्यो रे, भोलि स्कुल पछि चाहिँ मेरो ड्याडीले तिमीलाई घरमा बोलाएको छ भनेर भन्यो रे। So he was scared. अब छक्कै नेताले बोलाएको छ हैन, उसलाई चाहिँ डर लाग्यो रे। I'm selling in the school, maybe I'm not allowed. उसलाई चाहिँ के डर लागेछ भने स्कुलमै म व्यापार गरिरहेछु, यही सम्बन्धित पो हो कि भनेर डर लागेछ उसलाई। He went to the house. घरमा गयो रे। The father said, अनि त्यो बाउले चाहिँ भन्यो रे, साथीको बाउले, you and my son has been in the same school from grade 1 onwards. यसो भन्यो रे, बाबु मेरो बाबु र तिमी त है 1 देखि नै सँगै पढेको साथीहरु तिमीहरु। And now 10 class exam, public exam, government exam has come. अनि सानैदेखि अब तिमीहरु सँगै पढेको, अब यो एसएलसी दिने समय है आउन आँटेछ, ठुलै हो। Why don't you give my son tuition? I will pay you 3,000 rupees. अनि त्यो नेताले चाहिँ के भनेछ भने, अब एसएलसी आउन आँटेको छ बाबु, अब उ त फर्स्ट भएको कुरो त सुनिरहेको छ हैन, मेरो बाबुलाई पनि तिमीले ट्युसन देऊ न है, पढाइ देऊ न कि यो एक्जामको लागि, एसएलसी को लागि म तिमीलाई महिनाको 3,000 रुपैयाँ दिन्छु भनेर भन्नु भरे। But he said, uncle, I also have to study for the same exam. उसले भने रे, तर अंकल म पनि त पढ्दै छु, अब एउटै क्लासको हो, एसएलसी त मेरो पनि हो, म पनि त पढ्दै छु भनेर भन्नु He said, भएछ। no, you come and study with my son, but teach him to become first like him. यसो भनेर, हैन बाबु यही आएर पढ है, मेरो छोरासँगै पढ, तर तिमीले उसलाई सहायता पनि गर, कसरी पढ्नु मेरो छोरालाई पनि यसो गाइड गर्दियौ, म तिमीलाई 3,000 दिन्छु भनेछ। So he started earning 3,000 grade 10. अनि त्यहाँदेखि 10 मा पढ्दैछ, तर साथीलाई पढाए बापत 3,000 रुपैयाँ पनि पाउन थाले रे। 11 also he did the same. त्यहाँदेखि 11 मा पनि पढाएछ उसलाई। 12 also he did the same. 12 मा पनि त्यो साथीलाई ट्युसन त्यसरी पढाएछ। In college also many other students came around him. अनि कलेज पढ्दाखेरि पनि यसरी थुप्रो जना स्टुडेन्टहरुलाई उसले सहायता गर्न थालेछ। Earned a lot of money. तर अब सबैले त्यो फ्रीमा त होइन है, आफ्नै साथी भाइबाट उसले महिनावारी खर्च पनि निकाल्न थाल्यो। Then after that, अनि त्यस पछाडी he got a job. त्यहाँदेखि कलेजहरु सकेर उसले काम पाए रे। Same, he paid tithes from the salary he got from the job. अनि उसले यो दशांश दिने कुरो चाहिँ सानैमा सिकेको कारणले गर्दाखेरि उसले हर बखत जति कमाइ हुन्छ पछि काम पाएपछि पनि स्यालेरीको पनि उसले दशांश चाहिँ लगातार तिरि नै राख्यो रे। But then guess what happened? तर के भएछ भने He got an opportunity to go to England to learn aeronautical engineering about planes and helicopters. उसले कस्तो मौका पाएछ भनेदेखि चाहिँ इङ्ल्यान्डमा गएर अब यो हवाई जहाज सम्बन्धी अध्ययन गर्ने उसले मौका पाएछ। And he didn't have the money to go. तर अब मौका त पायो है, त्यहाँ अपर्च्युनिटी त छ, तर जाने अब पैसा चाहिँ छैन। Nepal, it's Nepali rupees. In UK, British pounds. तर अब यस्तो हो है त, नेपालमा त जसो तसो पढ्न मुस्किलले पनि उयो गर्ला है त, तर अब त्यहाँ बाहिर गएर पढ्नु भनेको त नेपालको पैसाले त बाहिर गएर पढ्नु धेरै मुस्किलै छ। Okay, so he was praying. अनि उसले प्रार्थना गर्दै थिएछ। His boss said, अनि उसले जहाँ काम गर्दै थियो उसको बसले, उसको मालिकले यसो भने रे, no, you be like a son to me. अनि बसले एक दिन यसो भनेछ, त तिमी त मेरो लागि छोरा समान हौ, Because you were so excellent in your work. अनि तिमीले तिम्रो काम, तिमीले जागिर यस्तो राम्रो प्रकारले गरेको कारणले गर्दा, That our company improved so much. अनि तिम्रो कारणले गर्दा, तिम्रो खटाइ र तिम्रो मेहनतको कारणले गर्दा हाम्रो कम्पनी यति धेरैलाई, अब कम्पनीलाई यति धेरै फाइदा भएको छ। I'll send you. अनि त्यो कम्पनीको मालिकले है, त्यो कम्पनीको उसको बसले भनेछ,
यसरी बाहिर जाने मौका पाउन भएको छ, म पठाउँछु तपाईलाई भनेर I'll pay भन्नुभयो। your airfare, अनि उसले भने रे तपाईको हवाईजहाज जाने म तिरिदिन्छु, your stay, food and training. अनि त्यहाँनिर तपाईको त्यो ट्रेनिङको लागि जति पर्छ म तिरिदिन्छु भन्नु पर्यो। That other brother now he's finished training. He's back in Kathmandu द सेम after he finished training. अनि उहाँलाई त्यसरी त्यो कम्पनीले नै पठाएछ, उहाँ अध्ययन गर्नुभयो, फर्केर आउनुभयो, काठमाडौँमा हुनुहुन्छ। Till today he's in Kathmandu. अनि अहिलेसम्म उहाँ काठमाडौँमा नै हुनुहुन्छ He is the first helicopter engineer in Nepal. है। उहाँले के भन्नुहुन्छ भने नेपालको हेलिकप्टरको पहिलो इन्जिनियर भनेर भन्नुहुन्छ। He's still very good. उहाँ अझै पनि एकदम राम्रो They हुनुहुन्छ। fly him everywhere to give training. अनि अहिले उहाँलाई तालिमको लागि है यताउति जहाँ लान्छ नि उनीहरूले प्लेनमा नै है प्लेनमै उहाँको यताउति जहाँ हुने त्यही नै हुन्छ। So when you put the church first, तपाईलाई थाहा छ जब तपाईले यसरी मण्डलीलाई परमेश्वरको कामलाई स्थानीय मण्डलीलाई प्राथमिकता दिनुहुन्छ नि, with your tithe of your time, talent, treasure and money, तपाईको समय, तपाईको सिप, तपाईको सम्पत्ति, तपाईको रुपियाँ पैसाको दशांशले जब स्थानीय मण्डलीलाई तपाईले आदर God गर्नुहुन्छ, will lift you up in your workplace and make you number one. परमेश्वरले तपाईलाई तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ जहाँ हुनुहुन्छ त्यहाँनिर परमेश्वरले तपाईलाई उठाउनुहुन्छ र तपाईलाई नम्बर 1 बनाउनुहुन्छ है। One of my friends, he's a pastor. मेरो एकजना अर्को साथी हुनुहुन्छ, उहाँ पास्टरै हुनुहुन्छ। One of his churches is in Bihar, India. अनि पास्टर हो मेरो साथी। अनि उहाँको एउटा मण्डली, उहाँको थुप्रै मण्डलीहरू छ, एउटा मण्डली चाहिँ इन्डियाको बिहार भन्ने ठाउँमा छ। And in Bihar, where this pastor's daughter church was being planted, अनि बिहारमा उहाँको त्यो छोरी मण्डली जब भर्खर सुरुवात हुँदै थियो, it's near the train station. अनि त्यो चाहिँ यो रेलवे स्टेसनको नजिकै रहेछ। The land was barren land. Nothing you plant, nothing grows. अनि- Like a desert. कस्तो खाले ठाउँमा चाहिँ मण्डली स्थापना गर्न आँट्नु भएछ भने त्यो ठाउँ चाहिँ यति साह्रो उजाड अरे, यति साह्रो बाँझो, केही पनि नउम्रिने है, केही पनि नउम्रिने खालको त्यो प्रकारको जग्गाको छेउमा चाहिँ मण्डली स्थापना हुन आँटेको In रहेछ। that place, there was only one profession, but it was declared illegal by the government. त्यहाँको मान्छेहरूले एउटा मात्रै काम गर्थ्यो, तर जुन काम उनीहरूले गर्थ्यो, जुन पेसा उनीहरूको थियो त्यो चाहिँ सरकारको नजरमा चाहिँ गैर कानुनी रहेछ। Deforestation. They would cut trees from the forest. त्यो चाहिँ के हो भने लुकी लुकी उनीहरूले जङ्गलबाट रुख काट्ने र बेच्ने। अब त्यो उनीहरूको पेसाइ त्यही हो, तर सरकारी रूपमा हेर्दा चाहिँ त्यो चाहिँ एकदम गैर कानुनी काम उनीहरूले त्यसो गर्थेछ। They cut it, would come to the station, bribe the station manager and sell the wood to go to the next अनि state. त्यो वरिपरि त्यो क्षेत्रका मान्छेहरूले चाहिँ अब लुकी लुकी रुखहरू काट्यो है, काटेर त्यहाँदेखि छिटो छिटो गरेर यो स्टेसनमा ल्यायो। अब स्टेसनको मास्टरलाई अलिक घुस दियो, अन्त त्यो काठ बेच्यो है। त्यही काम मात्रै गर्नु हुँदो रहेछ, केही पनि नफल्ने एकदमै बन्जर है, एकदमै सुक्खा भूमि रहेछ त्यो। And this church, when they planted the church there, अनि जब यो मण्डलीको छोरी मण्डली चाहिँ त्यहाँनिर उनीहरूले स्थापना गरे, the pastor, he did a fasting and prayer. अनि पास्टरले चाहिँ पहिला उपवास प्रार्थना गर्नुभयो अरे। Believers came. अनि विश्वासीहरू आए, During the fasting and prayer, the believers repented. अनि सबै विश्वासीहरू आएर उपवास प्रार्थना गर्दा चाहिँ उनीहरूले पुरा पश्चाताप गर्दै प्रार्थना गर्दै गरे रे। And guess what happened? अनि के भएछ भने They said, we have done something illegal. From now onwards, as believers, we do not want to come. अनि अब त्यहाँको विश्वासीहरू नै पनि त्यो एरियाको त्यो क्षेत्रको विश्वासीहरू पनि अब कामै थिएन है। अब त्यो बाहेक अर्को उपाय नै नभएको कारणले गर्दा उनीहरूले लुकी लुकी रुख काट्दै बेच्दै गरेको रहेछ। अनि विश्वासीहरू आए नि उपवास प्रार्थनाको लागि आउँदाखेरि चाहिँ प्रभु हामीले सरकारको नजरमा जे गैर कानुनी काम छ हामी चाहिँ त्यही गैर कानुनी काम हामीले गरेका छौँ, यो चाहिँ पाप हो तपाईको दृष्टिकोणमा भनेर विश्वासीहरूले पनि पश्चाताप गर्दै प्रभुसँग प्रार्थना गरेछ। उपवास प्रार्थना गर्दा चाहिँ त्यहाँ छोरी मण्डली सुरु हुने बेलामा From today onwards, we will not do that. अनि अब विश्वासीहरूले चाहिँ के प्रतिज्ञा गरेछ भने प्रभु आजदेखि उसो चाहिँ हामी त्यो गैर कानुनी काम चाहिँ गर्ने छैनौँ भनेर प्रार्थना गरेछ, पश्चाताप गरेछ। While they were praying, God said, in front of the church, plant crops.
अनि यसरी पश्चाताप गर्दै प्रार्थना गर्दै गर्दाखेरि चाहिँ एउटा कुरोको अगुवाई भयो अरे उनीहरूलाई। ठ्याक्कै जहाँनिर उनीहरूले मण्डली स्थापना गरेको थियो त्यो मण्डलीको अगाडि चाहिँ अब तिमीहरूले खेती गर्न सुरु गर भन्ने खालको अगुवाई भयो अरे। And they started watering the place and started planting seeds. त्यहाँदेखि चाहिँ विश्वासीहरूले के गरेछ, अगाडिपट्टि मजाले खन्यो, त्यहाँदेखि खनेर पुरा पानी हालेर त्यहाँदेखि बिउहरू रोप्न थालेछ। The local villagers came and started laughing at them. तर अब गाउँलेहरू चाहिँ आएर हाँस्न थाले अरे। अब यिनीहरूले यस्तो बाँझो जमिनमा यिनीहरूले के गर्न खोजेको भनेर पानी हाल्दै उनीहरूले त्यो खेती गर्न खोजेको, त्यो रोप्न खोजेको देखेर चाहिँ। Come a little fast, you're echoing. Okay. Come back. You leave the mic. Okay. You come back. Okay. Yeah, because it's making big sound. Okay. Yeah. So what happened was God healed the land in front of the church. त्यहाँदेखि के भएछ भने परमेश्वरले ठ्याक्कै चर्चको अगाडिको जमिनलाई चाहिँ निको पार्नुभयो। And when they planted the crops, it started growing. त्यहाँदेखि यो विश्वासीहरूले त्यो रोपेको बिउहरू चाहिँ बढ्न थाल्यो अरे। And other people around were very shocked. त्यहाँदेखि अस्ति हाँस्ने अन्य जातिहरू चाहिँ एकदम छक्कै परेछ त्यहाँनिर उनीहरूको खेती लहलह भएको देखेर। They said, "Come, help us in our crops also." त्यहाँदेखि विश्वासीहरूलाई उनीहरूले बोलाउन थालेछ, आएर हामीलाई पनि सिकाइदेऊ, हामीलाई पनि सहायता गरिदेऊ, Pray for our land अनि also for हाम्रो पनि healing. बारीहरूको लागि प्रार्थना गरिदेऊ न, यसरी नै उम्रियोस् भनेर चाहिँ बोलाउन थालेछ। God started healing the land. परमेश्वरले त्यो क्षेत्रको जग्गालाई, भूमिलाई चाहिँ निको पार्न थाल्नुभयो। Many people became believers in Jesus. अनि धेरैजना मानिसहरू चाहिँ प्रभुमा आए रे। यसरी परमेश्वरले त्यो भूमिलाई निको पार्नु भएको देखेर। And no longer that villagers were selling wood, with illegal wood. They became farmers and started planting crops. अनि त्यहाँदेखि चाहिँ त्यहाँनिर त्यो गैर कानुनी लुकी लुकी रुख काटेर बेच्ने जो काम भइरहेको थियो अब त्यो भएन, किनभनेदेखि परमेश्वरले त्यो ठाउँको जग्गालाई निको पार्नुभयो। त्यहाँ खेती किसानी हुन थालेको कारणले गर्दा चाहिँ त्यो गैर कानुनी काम चाहिँ बन्द भयो। One of our partners in the ministry in Kathmandu, अनि काठमाडौँमा एकजना हाम्रो सेवाकाईमा हामीसँग पार्टनर गर्नुहुने एकजना व्यक्ति हुनुहुन्छ। she heard about this message about tithing in our ministry. अनि उहाँले चाहिँ हाम्रो सेवाकाईमा आएर दशांशको वचन सुन्नुभयो। But she didn't have any money. तर अब वचन त सुन्यो दशांशको विषयमा, तर अब उसँग चाहिँ खासै पैसा थिएन। Her husband would spend all the money on alcohol. अनि उहाँको श्रीमान चाहिँ भयभर रक्सी खाने मान्छे है, भएको जति पैसा सबै रक्सीमा उडाउने खालको But there रहेछ। was food at home. तर घरमा चाहिँ अब खाना चाहिँ छ, तर खासै पैसा चाहिँ हातमा थिएन। So she decided, अनि उसले चाहिँ यो दिदीले चाहिँ के सोच्नु भएछ भने I cannot give the church money. यसो सोचे त अब चर्चमा पैसा ल्याउँ त हातमा पैसा त छैन मसँग, बुढोले सबै रक्सी खाएरै उडाउँछ। But in my house I can have this church fellowship. तर यसो सम्झेछ अब सङ्गतिहरू चाहिँ मेरो घरमा माग्न थाल्नु पर्यो है, मेरो घरमा सङ्गति दिनुहोस् भनेर म मण्डलीबाट मान्छेहरू बोलाउँछु भनेर The सम्झेछ। pastors, deacons, elders, believers will come. अनि यसो सम्झेछ पास्टर डिकन एल्डरहरू अब सङ्गतिको लागि भनेर घरमा जब आउनुहुन्छ I'll feed them nicely. अब यसो चर्चमा लाने पैसा मसँग छैन, तर जब सङ्गति हुन्छ त्यति बेला चाहिँ म सङ्गतिको लागि आएको अगुवाहरू जतिजना आएको हुनुहुन्छ उनीहरूलाई एक छाक खाना चाहिँ म खुवाएरै पठाउँछु, मेरो दशांश चाहिँ म त्यसरी तिर्छु भनेर सोच्नु भएछ। No, I don't have money tithe, but I'll give food tithe. उहाँले यसो सम्झिनु भएछ दशांश दिनुको लागि पैसा त छैन, तर म खानेकुराको दशांश दिन्छु, सङ्गति आउँदै पछि उहाँहरूलाई म एक छाक खुवाएर नै पठाउँछु भन्ने सोच्नु भएछ। So she started doing this. अनि त्यस पछाडि यो दिदीले त्यसो गर्न थाल्नुभयो। Then she started noticing a miracle happening in her fridge. त्यहाँदेखि उहाँले के थाहा पाउनु भएछ भनेदेखि अचम्मै हुन्छ, मेरो फ्रिजमा त अचम्म कुरो हुन्छ भन्ने कुरो थाहा पाउनु भएछ। She would cook for her husband and her son and herself chicken. अनि के गर्थ्यो अरे भने अब राम्रै आफ्नो लागि, श्रीमानको लागि, छोराको लागि कुखुराको मासु लिएर पकायो, खायो। And then she would put 2-3 pieces remaining, which they didn't eat, put in the fridge for next day. अन्त के गर्थेछ भने
अब 3 जना परिवारको लागि मासु ल्यायो खायो अनि 1-2 पिस जो बाँचेको हुन्छ त्यो चाहिँ फ्रिजमा हालेर राख्थ्यो रे अब भोलि खानको लागि भनेर त्यो खाली 2-3 पिस रहल मासु चाहिँ उहाँले फ्रिजमा हाल्नुहुन्थ्यो रे Next morning when she opened her fridge, तर भोलि बिहान हेर्दाखेरि it's no more longer 3 pieces of masus. It's 30 pieces, 20 pieces, 15 pieces of meat. अचम्म हुन्थ्यो रे हिजो खाली 2-3 पिस मात्र छोडेको भोलिपल्ट फेरि हिजोको त्यो अलिकति मासु त्यो निकाल्छु भन्दाखेरि त त्यसमा कोही बेला 15 पिस कोही बेला 30 पिस है एकदमै त्यो मासु नै हिजो कति थोरै राखेको आज राख्दाखेरि त एकदम बढिरहेको हुने रे Till today in Kathmandu, she's telling many people, I have a miracle fridge. अनि अहिलेसम्म उहाँले काठमाडौँमा धेरै जनालाई यो गवाई भन्नुहुन्छ मेरो फ्रिज अचम्मको फ्रिज छ Whatever I put in, next morning it's multiplying. उहाँले के भन्नुहुन्छ आज उब्रेको भनेर राख्छु तर भोलि बिहान हेर्दा त मैले जति राखेको थिएँ त्यसको डबल भइरहेको हुन्छ भनेर I thought of telling her, put gold, see what happens tomorrow. अनि मलाई चाहिँ यस्तो यस्तो भन्नु मन लाग्यो सुन राखेर हेर्नु नि भोलि बिहान के हुँदो रहेछ But I didn't because it's about food, not gold. तर मैले भनिनँ किनभने यो खाने क्षेत्रमा है उसले खानेकुराको दशांश दिन्छु म परमेश्वरका जनहरूलाई एक छाक खुवाएरै पठाउँछु त्यो मेरो दशांश हुनेछ भनेर परमेश्वरले खाने क्षेत्रमै उसलाई त्यसरी आशिष दिनुभयो अचम्म कामहरू उसको किचनमा भयो One homeless boy came to our ministry, हाम्रो सेवाकाईमा एकजना घरविहीन व्यक्ति आउनु भएको थियो brought by a pastor. अनि एउटा सानै केटा हो है घर थिएन उसको अनि एउटा पास्टरले चाहिँ उसलाई हामी कहाँ ल्याइदिनु भएको थियो He said, I want to study, let me wash your vessels and send me to college. उहाँले चाहिँ के भन्नु एउटा पास्टरले उहाँ भाइलाई राखिदिनुहोस् भनेर एउटा सानै केटालाई ल्याइदिनु भएको थियो अनि उहाँले चाहिँ के भन्नुभयो भने त्यो भाइले म पढ्न चाहन्छु बरु म तपाईँहरूको सेवाकाईमा तपाईँको घरमा भाँडै माझ्नु पर्यो म भाँडा माझ्छु तर मलाई पढ्नुमा सहायता गर्नुहोस् न भनेर चाहिँ एकजना भाइ आउनु भएको थियो But we said, no, we'll send you to college. तर हामीले भन्यो होइन तपाईँलाई हामी कलेज हामी पठाउने छौँ तपाईँलाई पढ्न पठाउने छौँ But other time you work in the ministry with us and on Saturdays you help your pastor in the church. अनि हामीले के भन्यो भने होइन भाइ त्यस्तो भाँडा माझ्ने कुरा नगर्नुहोस् न तपाईँ आउनुहोस् तपाईँ पढ्नुहोस् तपाईँ पढ्ने समयमा पढ्नुहोस् तपाईँको रहल समयमा सेवाकाईमा सहायता गर्नुहोस् अनि शनिबारको दिन चाहिँ तपाईँलाई अब जुन पास्टरले ल्याउनु भएको थियो तपाईँको स्थानीय मण्डलीमा नै जानुहोस् तपाईँले प्रभुको सेवा गर्नुहोस् भनेर हामीले भन्यौँ He gave us time, talent, treasure, money to the local church and to our ministry. अनि त्यो भाइले त्यहाँदेखि पुरा हृदयले उसको समयको सिपको उसँग भएको चिजबिजहरूको सम्पत्तिको होइन उसको रुपियाँ पैसाको जेको पनि होस् उसले दशांश चाहिँ दियो उसको स्थानीय मण्डलीलाई पनि र मिनिस्ट्रीमा पनि ऊ एकदमै धेरै खट्यो Whatever he touched, अनि त्यो भाइले जे छुने it became wonderful. कस्तो के जेमा हात हाल्यो एकदमै त्यो उन्नति हुने के उसलाई फलिफाप हुने One day I put him to the test. अनि एक दिन चाहिँ म यो भाइलाई जाँच्नु पर्यो जस्तो लाग्यो One American team came with us. त्यहाँदेखि एउटा अमेरिकन झुन्डा हाम्रोमा आउनु भएको थियो I said to him, मैले त्यो भाइलाई भने you go and translate for them in the church. मैले यसो भने ल आज भाइ यो अमेरिकन झुन्डा आएको छ अब चर्चमा सेवा गर्न गएको यिनीहरू आज चाहिँ तिमीले नै अनुवादक चाहिँ तिमी नै हो भनेर मैले त्यो विदेशीहरूसँग पठाइदिएँ He called me Bena. उहाँले मलाई भेना भनेर बोलाउनु Bena, no, I don't know English that well. अनि आत्तिनु भयो भेना होइन नि कहाँ म यो विदेशीहरूको अनुवाद गर्ने त्यस्तो इङ्ग्लिस त कहाँ छ मेरो म सक्दिनँ भन्नुभयो I said, मैले यसो भने don't worry. तिमी नसुर्ताऊ भाइ Whatever English you understood from them, यसो गर्नु भाइ सुन्नु है त जे तिमीले बुझ्छौ त्यो चाहिँ of their testimony on their message, उनीहरूको वचन बाँड्छ उनीहरूले उनीहरूको गवाई बाँड्छ तिमीले जति बुझ्छौ त्यसलाई ध्यान दिएर सुन्नु and translate. अनि त्यो ध्यान दिएर जे बुझ्छौ त्यो तिमीले अनुवाद गर्नु What you don't understand, you give your own message. अनि मैले के भने बुझेको चाहिँ बुझेको भरमा अनुवाद गरिदिनु जे तिमी बुझ्दैनौ त्यो चाहिँ त्यहाँबाट तिम्रो आफ्नै वचन दिनु भनेर मैले भने He said, okay, then I can do that. ल ठिकै छ बुझेको जति म अनुवाद गरिदिनु नबुझेको आफ्नै थपेर बताइदिनु भनेर चाहिँ मैले भनिदिएँ His English became so good because he was ready to serve God. तर हेर्नुहोस् है त म रेडी छु प्रभुको लागि यो गर्न भनेर चाहिँ तयार भएको कारणले गर्दा त्यो भाइको इङ्ग्लिस एकदमै राम्रो भयो In college, कलेजमा his friend would study for exam 7-8 hours. अब उहाँ भाइ त सेवाकाईमा हुनुहुन्थ्यो होइन
अनि सँगैमा कलेजमा उसको साथीहरूले 7-8 घण्टा लाएर पढेका कुराहरू he would study that same thing in 1 hour. तर त्यही कुरो भाइले 1 घण्टामा पढेर सिद्धाउने है उसलाई पसिहाल्ने What took them 7 hours to go in 1 hour it went in. जुन कुरो उसको साथी भाइलाई चाहिँ यहाँ छिराउनको लागि 7-8 घण्टा लाग्थ्यो है त्यो भाइले 1 घण्टामा त्यो सबै कुरो बुझ्ने है परमेश्वरले यसरी आशिष He दिनुभयो got distinction in English in his college. अनि कलेजमा इङ्ग्लिसमा उसको डिस्टिङसन 80% काटिदियो उसले Now he is an English teacher in Kathmandu. अनि अहिले यो भाइ काठमाडौँमा इङ्ग्लिस टिचर हुनु भएको छ He earns good money because he's teaching Koreans English. अनि पैसा पनि एकदम मजाले कमाउनुहुन्छ काठमाडौँमा त्यो कोरियनहरू जो आएको छ हैन कोरियनहरूलाई इङ्ग्लिस सिकाउनुहुन्छ कमाइ पनि भाइको मजाले भइरहेछ And he knows Korean also very well. So all the Koreans are like, Makka, they are like, Hamro bhai ho, Korean bolcha. अनि भाइले कोरियन पनि सिकेको कारणले त झन् सबैजना मक्खै छ अरे अब कोरियन पनि बोल्छ हैन उनीहरूलाई सहायता गर्नुको लागि फेरि उनीहरूलाई नै इङ्ग्लिस पनि And सिकाउँछ they are ready to send him to Korea also. अनि त्यो कोरियनहरूले उसलाई कोरिया पठाउनको लागि रेडी भएको छ Last August he was supposed to go because of lockdown. It's postponed to this year. वास्तवमा अस्ति अगस्तमा नै कोरिया जानुपर्ने हो भाइ तर यो लकडाउनको कारणले गर्दा अब यो सायद आउँदो यो वर्ष जानुहुन्छ In 20 years ago we got married 20 वर्ष अगाडि हाम्रो बिहे भएको in Darjeeling, India. इन्डियाको दार्जिलिङ भन्ने ठाउँमा This is what God told me. परमेश्वरले मलाई यसो भन्नुभयो Because I called her pastor to get us married. अनि मैले उहाँको मेरो पास्टरलाई उहाँले फोन गरेर हाम्रो बिहे गरिदिनुहोस् भनेर मैले भनेको थिएँ Why? किन One of our uncle was playing a villain, not wanting us to get married. हाम्रो बिहे नहोस् भनेर चाहिँ मेरो एकजना काका चाहिँ भिलेन हुनु भएको थियो हाम्रो बिहे नहोस् भनेर Now he's no more. He's my friend. र अहिले त अब त्यति बेला चाहिँ उहाँ एकदमै हैन हाम्रो बिहे हुन नदिने तर अहिले त मेरो एकदम मिल्ने साथी We हो do उहाँ। ministry together. अहिले हामी सँगै मिनिस्ट्री गर्छौं But तर guess what happened? तर के भयो भने God told me, प्रभुले मलाई यसरी भन्नुभयो contact this pastor यो पास्टर फलाना फलाना पास्टरलाई चाहिँ कन्ट्याक्ट and गर्नु you will be married. अनि त्यो पास्टरलाई तिमीले कन्ट्याक्ट गर्यो भने चाहिँ तिम्रो बिहे हुन्छ भन्ने मलाई अगुवाई भयो भन्नु हुँदैछ उहाँले And God gave me a word. अनि प्रभुले मलाई एउटा वचन दिनुभयो Your success is linked to the local church. मलाई प्रभुले के भन्नुभयो भने यसो भन्नुभयो प्रभुले चाहिँ तेरो सफलता चाहिँ स्थानीय मण्डलीसँग जोडिएको छ तेरो सफलता स्थानीय मण्डलीसँग जोडिएको छ भनेर चाहिँ भन्नुभयो God said, you work with the local church, I'll work with you. अनि प्रभुले मलाई भन्नुभयो तँ स्थानीय मण्डलीसँग मिलेर काम गर म तँसँग मिलेर काम गर्छु You bless the local church, I'll bless you. प्रभुले मलाई भन्नुभयो तैले यदि स्थानीय मण्डलीलाई तैले आशिष दिन्छस् भने तँलाई चाहिँ म आशिष दिन्छु भनेर प्रभुले भन्नुभयो Amen? आमेन That's exactly what happened. अनि त्यस्तै नै भयो 20 years later, अब 20 वर्ष पछाडि अहिले we came on a honeymoon. है 20 वर्ष अगाडि हामी नेपालमा हनीमुनको लागि We're आएको still on a honeymoon. अहिलेसम्म हनीमुनबाट फर्केकै We have छैनौँ 4 sons, 4वटा छोरा भइसके 1 daughter. एउटा छोरी We have some adopted children also at home. हामीले अरू कतिपय छोराछोरीहरूलाई पनि अडप्ट गरेका We have छौँ 9 children. अहिले त टोटल गरी 9 जना छोराछोरी Our छ honeymoon is still going on. हाम्रो हनीमुन चलि नै रहेछ If you serve the local church, you'll have honeymoon in every area of your life. सुन्नुहोस् है त स्थानीय मण्डलीलाई ध्यान दिनुहोस् सेवा पुर्याउनुहोस् तपाईको सबै क्षेत्रमा परमेश्वरले हनीमुन गराइदिनुहुन्छ Let us pray. आउनुहोस् हामी प्रार्थना गरौँ Lord, we just thank you for this time. प्रभु यो समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ Thank you that you are our promoter. हामीलाई तपाईँले पदोन्नति गर्नुहुन्छ No human being can promote us. हामीलाई माथि पुर्याउन सक्ने मान्छेहरू कोही पनि छैन Only you can promote us. तपाईँले मात्र हामीलाई उन्नति दिनुहुन्छ हाम्रो पद उन्नति गरिदिनुहुन्छ Your word says in Psalm 75, 6 and 7. तपाईँकै वचन भजन सङ्ग्रह 75 को 6 र 7 मा लेखेको छ For promotion does not come from the east or the west, है उच्च पद चाहिँ पूर्वबाट पश्चिमबाट आउँदैन nor from the south. तर दक्षिणबाट पनि आउँदैन But God is the judge. परमेश्वर नै न्यायाधीश हुनुहुन्छ He puts one down, उहाँले एकजनालाई तल He lifts खसाल्नुहुन्छ another up. अनि अर्कोलाई माथि पुर्याउने पनि परमेश्वरै So हुनुहुन्छ Lord,
we will obey you. प्रभु हामी तपाईको वचनलाई हामी आज्ञा पालन गर्नेछौँ By building your body and beautifying your bride. तपाईको शरीरलाई निर्माण गर्नेछौँ तपाईको दुलहीलाई सिंगार्नेछौँ In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना माग्छौँ Amen. आमेन